नमस्कार प्रिय भाइ बहिनीहरू, यतिखेर विश्व कोरोना भाइरस कोभिड-19 को संक्रमणबाट अत्यन्तै त्यसको जगजगीमा अहिले बाँचिरहेको अवस्था हो। यस्तो परिस्थितिलाई मध्यनजर गर्दै प्याप्सन रूपन्देहीको तर्फबाट यो कक्षा सञ्चालन भइरहेको छ र म प्याप्सन रूपन्देहीको प्रतिनिधि शिक्षक दीपक गलामी। सबैभन्दा पहिला यहाँहरूलाई मैले हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्नु छ। आधारभूत तह जो नेपाल सरकारले श्रेणीबद्ध गरेको एउटा तह हो, त्यो तहलाई उत्तीर्ण गरेर यहाँहरू कक्षा 9 मा आइपुग्नु भएको छ। तपाईलाई धेरै धेरै बधाईका साथ अबको उत्तरोत्तर प्रगतिको मङ्गलमय शुभकामना समेत व्यक्त गर्दछु। आजको हाम्रो कक्षा 9 को पाठ्यक्रममा आधारित रहेको 2 मितको कथा रहनेछ। यो 2 मितको कथा पहिलो पाठको रूपमा रहेको छ कक्षा 9 को लागि। यहाँहरूले कतिपयले पाठ्यपुस्तक अझै पनि किन्न पाउनु भएको छैन, कतिपयले दाइ दिदीको माध्यमबाट सापटी लिएर हेर्दै हुनुहुन्छ होला भन्ने म पूर्ण विश्वास गर्दछु। यस्तो जटिल परिस्थितिमा हामीले यहाँहरूको लागि भनेर कक्षा सञ्चालन गर्ने जमर्को गरेका छौँ र हरेक कक्षाको अभिप्राय हुन्छ, लक्ष्य हुन्छ। सिकाइसके पछाडि वा विद्यार्थीले सुनिसके पछाडि, देखिसके पछाडि के गर्छ, किन सिकाइन्छ भन्ने केही आधारभूत प्रश्नहरू रहेका छन्। पहिला त्यसलाई ध्यान दिन जरुरी छ। यस पाठमा 2 मितको कथामा यहाँहरूले सबैभन्दा पहिला मैले भन्दै गरेका चिजहरू, मैले भन्दै गरेका शब्दावलीहरू, विषयवस्तुलाई यहाँहरूले सुन्न सक्नुहुनेछ। सुन्ने कलाको विकास गर्नुहुनेछ। हुन त सुनिन्छ, हामीले कयौं कुराहरू सुन्छौं र सबै कुराहरू हामीले सम्झन योग्य हुँदैन। त्यसो नभइकन कक्षा कोठामा सिकिने सिकाइ भनेको जो निश्चित मापदण्ड निर्धारण गरिएका छन् ती चिजहरू अन्तर्गत रहेर सुन्न सक्ने क्षमताको पनि विकास गर्नु पहिलो आवश्यकता हो। जब तपाईले आफूले सुन्न सक्ने कलाको विकास गर्नुहुन्छ, राम्ररी ध्यान दिएर सुन्न सक्नुहुन्छ, त्यसपछि तपाईले त्यस सँगसँगै बोल्ने कलाको विकास गर्नुहुनेछ। जब तपाई बोल्न सक्ने, बुझ्न सक्ने हुनुहुनेछ, तपाईले यो सँगसँगै यहाँ लेखिएका पाठ्यक्रममा दिएका शब्दावलीहरूलाई पढ्न सक्नुहुनेछ र त्यसलाई आफ्नो ढङ्गले आफूले चाहे अनुकूलको वाक्य निर्माण गर्न सक्नुहुनेछ। यो लेखाइको कला हो। त आउनुहोस् सबैभन्दा पहिला 2 मितको कथा सुरु गर्छु। हामीले अहिले तपाईमाझ कुरा गरिरहेको छौं। विभिन्न कक्षाहरू पछाडि नेपाली कक्षा, नेपाली विषयको अहिले पालो आएको छ। यहाँहरूले मलाई नेपाली भाषाबाट सुनिराख्नु भएको छ। मैले नेपाली भाषामा बोलिरहेको छु, यहाँहरूले बुझिराख्नु भएको छ। यदि यही बखत नेपाली भाषा जान्दै नजान्ने, सुन्दै नसुनेको मान्छे, त्यस्ता खालका अक्षरहरू देख्दै नदेखेको मान्छेलाई यो कार्यक्रम सुनायो भने उसले अवश्य पनि बुझ्दैन। यसर्थ सबैभन्दा पहिले भाषा बोधगम्य हुन्छ, बुझ्न सक्ने हुन्छ, विचारको आदान प्रदान गर्न सक्ने खालको हुन्छ भाषा। र भाषामा पनि फेरि 2वटा भागहरू छन्। एउटा भाग हो साहित्य खण्डको। यो भाषा मध्ये एउटा रहेको छ साहित्य र अर्को रहेको छ
व्याकरण, जसलाई नियम पनि भनिन्छ। हरेक भाषाको दुईवटा आधारभूत तत्त्वहरू सँगसँगै रहेका हुन्छन्, एउटा साहित्य र अर्को व्याकरण। व्याकरण पनि हामीले यी पाठहरूमा पढ्दै जानेछौँ। यहाँ उल्लेख गरिएको वाक्यमा पनि अवश्यमेव व्याकरण प्रयोग भएको छ। व्याकरणले नियम सङ्गत बनाउँछ, शुद्ध बनाउँछ भने आज हामीले पढ्न खोजिरहेको, आज हामीले सिक्न खोजिरहेको, आज हामीले जान्न खोजिरहेको दुई मितको कथा साहित्य अन्तर्गत पर्दछ। साहित्यका पनि फेरि भेदहरू छन्। साहित्यमा नाटक पनि हुन्छ, साहित्यमा यहाँलाई थाहा छ कथा पनि हुन्छ। फेरि त्यही साहित्य अन्तर्गत यहाँलाई थाहा छ, यहाँले धेरै लेख्नु भएको पनि छ, सुन्नु भएको पनि छ। किन सुन्नु भएको छ भनेर मैले यसरी ग्यारेन्टीका साथ भन्दैछु भने मलाई थाहा छ यहाँ निकै मेहनत गरेर, निकै सिकाएको क्रमलाई अग्रगतिमा राखेर आधारभूत तह उत्तीर्ण गरेर आउनु भएको छ नि त। त्यसैले मैले भन्दैछु यहाँलाई अवश्य थाहा छ। अर्को रहेको छ कविता। कविता, कथा, नाटक जस्तै निबन्ध पनि फेरि अर्को विधा हो। सबैभन्दा पहिला हामीले बुझौँ, नेपाली भाषामा अहिले हामी कक्षा लिइरहेका छौँ। नेपाली भाषाको अध्यापन हेर्दैछौँ र सुन्दैछौँ। नेपाली भाषाका दुईवटा भेदहरू रहेका छन्। एउटा साहित्यको भेद, अर्को रहेको छ व्याकरणको भेद। अर्थात् यसलाई एउटा व्याकरण खण्ड र अर्को साहित्य खण्ड भनेर यसरी बुझ्न सक्नुहुन्छ यहाँले। र साहित्य अन्तर्गत एउटा नाटक, कथा, कविता, निबन्ध लगायतका भेदहरू भन्यौँ हामीले। त हामीले पढ्नु छ दुई मितको कथा। यसलाई पढ्नु छ, यसलाई जान्नु छ, यसलाई सिक्नु छ, यसका नियमहरू सिक्नु छ। कथा, यो कथा मध्ये पनि दुई मितको कथा तपाईले आधारभूत तह अत्यन्तै राम्ररी उत्तीर्ण गरेर आउनु भएको छ। तपाईलाई कक्षा 8 मा जो आधारभूत तहको अन्तिम खुड्किलोको रूपमा लिइन्छ, त्यहाँ सिंह र स्यालको कथा सिकाइन्छ, पढाइन्छ। सिंह र स्यालले मान्छेले जस्तरी नै कुरा गरिरहेका छन्। कति कति यहाँले सुन्नुहुन्छ निर्जीव वस्तुले पनि कुरा गरेको, निर्जीव वस्तुहरूको बीचको कुराकानी यस्तो पनि उल्लेख गरेको पाइन्छ। त्यसैले कस्तो खालको कथा हो त यो? कथाका पनि विविध भेदहरू रहेका छन्। ऐतिहासिक कथाहरू हुन सक्छन्, इतिहास सम्बद्ध। तर हामीले आज जान्दैछौँ, आज हामीले सिक्दैछौँ एउटा कथा। त्यो कथा जो पाठ 1 मा दुई मितको कथा शीर्षकमा रहेको छ, त्यो लोककथा हो। यहाँले बच्चाबाट नै सुन्दै आउनु भएको छ, मैले पनि सुन्ने गरेको थिएँ। एका देशमा एउटा कोही थियो, राजा थियो, रानी थियो, मन्त्री थियो, कोही थियो। एका देशमा बाट सुरु भएर अन्तिममा भन्नेलाई फुलको माला, सुन्नेलाई सुनको माला लगायतका कुराकानी। यो लोककथाको विशेषण, विशेषताहरू, लोककथालाई चिन्ने तरिका हो। लोककथा मान्छेको मात्रै कथा हुँदैन। लोककथाको विशेषता अन्तर्गत संसारका सबै पदार्थहरू, प्राणी मात्रैको कुरा होइन। हामीमा, प्राणीमा त प्राण छ, हामी त जीवित छौँ, हामीसँग त आत्मा छ, हामीसँग त मन छ। तर निर्जीव चिजहरू
जसमा जीवन हामीले भेट्दैनौँ, जसमा विज्ञानले जीवन भेट्न सकिरहेको छैन, त्यस्ता खालका निर्जीव वस्तुहरूमा पनि आत्म तत्त्व हुन्छ, जीव तत्त्व हुन्छ भन्ने यो मान्यता बोकेको हुन्छ लोककथाले, जसलाई हामीले पहिलो पाठको रूपमा अध्ययन गर्छौं। यसलाई आदिम भनेको सुरुको समयदेखि, धेरै अगाडिदेखि, त्यतिखेरको जनतादेखि संसारमा विकसित हुने घटनाक्रमहरूले पनि विश्वव्यापी रूपमा मूर्त आकृति दिएको, त्यो पनि साहित्यिक मानवीय अभिव्यक्ति भनेर भाषा सम्बन्धी एकजना विद्वान स्थित थम्सनले लेखेको कुरा, भनेको कुरा मैले यहाँ उद्गार गरेको छु। त यसका लोककथाका मान्यताहरू अरू कथाको भन्दा केही फरक छ। लोककथा अन्तर्गत आत्मा सबै खालका पदार्थहरूमा हुन्छ भन्ने मान्यता बोकेको कथ्य वस्तु हुन्छ, जो कथ्य वस्तु बिना कथा बन्न सक्दैन, अधुरो हुन्छ भने। अर्को हो यसका पात्रहरू। पात्रहरू दुई खालका हुन्छन्। एउटा पात्र मानव आफै पात्रको रूपमा कार्य गर्न सक्छ, कार्य सञ्चालन गर्न सक्छ, घटनाक्रमलाई अगाडि बढाउन सक्छ। लोककथामा भने अर्को मानवेतर, मानव बाहेकका अरूले पनि सक्छन्। त्यसलाई पनि फेरि दुई भागमा हामीले बाँड्न सक्छौं। एउटा हो सजीव, जोसँग जीवन छ, त्यसले त्यस्तो खालको भूमिका निर्वाह गर्न सक्छ। र अर्को हो निर्जीव। निर्जीव वस्तुले पनि लोककथामा हामीले अध्ययन गर्ने पहिलो पाठ दुई मितको कथामा जस्तै उदाहरण दिएको छ, त्यस्तै गरी त्यहाँ सजीव पात्रहरूको प्रयोग भएको छ भने कहीँ कतै निर्जीव पात्रहरू पनि प्रयोग भएका पाइन्छन्। सजीवलाई पनि हामीले तीनवटा भागमा बाँड्न सक्छौं। र अब यी लक्षणहरूका कारणले गर्दा हामीले आज अध्ययन गर्दै गरेको दुई मितको कथा लोककथा हो भन्न सकिन्छ। यो लोककथा हामीले अब केही बेरमै पाठ हेर्नेछौँ। पाठ हेर्ने बेलामा यहाँहरूलाई विनम्र अनुरोध के हो भने यहाँको पाठ्यक्रममा अभ्यासको रूपमा दिइएको काल परिवर्तन, जसलाई सबैभन्दा पहिले त यहाँले पहिचान गर्नुपर्नेछ। कुन कालमा दिइएको छ त्यो थाहा नभएर त्यसलाई पहिचान गर्न नसकेर फेरि तपाईले अर्को कालमा परिवर्तन गर्न मुस्किल पर्न सक्छ। त्यसै कारणले अबको अनुच्छेदमा दिएका प्रत्येक वाक्यका अन्तिममा के कस्ता वाक्यांशहरू प्रयोग भएका छन्, कस्ता शब्दावलीहरू प्रयोग भएका छन् वाक्यको अन्त्यमा, यो हेर्नुहोस्। अनि त्यसपछि त्यो सँगसँगै हामीले सुरु गर्छौं। विषय नेपाली पाठ 1 दुई मितको कथा। हामीले अगाडि नै भनिसकेका छौं, यो दुई मितको कथा लोककथा हो। दुई भन्नाले यसले गणना जनाउँछ। पहिलो 1 त्यसपछि 2 थाप यहाँलाई थाहा छँदैछ। र मित भन्नाले मन मिल्ने वा समान मन भएका दुईजना व्यक्तिको
कुनै औपचारिक कार्यक्रम मार्फत पारस्परिक सम्बन्ध सहितको नाता स्थापना हुन्छ, त्यसलाई हामीले मित भन्छौँ। तपाईले मितका कुरा सुन्नुहुन्छ होला, मितिनीका कुरा सुन्नुहुन्छ होला, तर यो मित नाम शब्दको रूपमा पनि मित शब्दलाई प्रयोग गर्न सकिन्छ र विशेषणको रूपमा पनि मित शब्दलाई यहाँले प्रयोग गर्न सक्नुहुन्छ। कथाको बारेमा यो लोक कथा हो भन्ने कुरा यस अगाडि नै हामीले चर्चा गरिसकेका छौँ। अब सबैभन्दा पहिला सुन्ने कलाको विकास त यहाँलाई हुँदै हुन्छ, त्यो सँगसँगै यहाँले पढ्ने कलाको पनि यसमै यहाँले विकास गर्नुहुन्छ भन्ने मलाई पुरा विश्वास छ। अब अध्ययन सुरु गरौँ। चार कोसे झाडीको बीचमा वनदेवीको मन्दिरको छेउमा एउटा विशाल रुख थियो। यहाँ थियो, यो के हो यहाँले पहिचान गर्न जरुरी हुनेछ। त्यस रुखलाई दुई मितहरूले आफ्नो घर बनाएका थिए। फेरि यो के हो यसलाई पनि पहिचान गर्नु जरुरी छ। यहाँले कथा सुन्दै जानुस्, कथा बुझ्दै जानुस्, सँगसँगै वाक्यको अन्त्यमा त्यहाँ रेखाङ्कन भएका शब्दहरू कस्ता खालका शब्द हुन् यो यहाँले पहिचान गर्न आवश्यक छ। ती दुईमा एउटा लाटो कोसेरो थियो, अर्को चाहिँ हात्ती थियो। उनीहरू एक अर्कोसित मान्छेको भाषामा कुरा गर्थे। हामीले लोककथाको विषयमा, लोककथाको बारेमा अध्ययन गर्दा सुरुमा भनिसकेका छौँ कि मान्छे मात्रै पात्र प्रयोग नभई जनावर बीचमा पनि पात्र प्रयोग हुन सक्छ। लोककथामा होइन, निर्जीव वस्तु पनि प्रयोग हुन सक्छ, दैविक शक्ति पनि प्रयोग हुन सक्छ, राक्षसहरू पनि प्रयोग हुन सक्छन्। यहाँ दुईवटा, सबैभन्दा सुरुमा दुईवटा जनावरहरूको मित्रताबाट यो कथालाई प्रस्तुत गरिएको छ। उनीहरू एक अर्कासित मान्छेको भाषामा कुरा गर्थे र मान्छेले जस्तै मित्रताको व्यवहार पनि गर्थे। तिनले नाम पनि मान्छेकै जस्ता राखेका थिए। लाटा कोसेराको नाम नेत्रलाल थियो भने हात्तीको नाम चाहिँ कर्णकान्त थियो। यहाँले यो पहिलो अनुच्छेद हो। यो पहिलो अनुच्छेदमा वाक्यको अन्तिममा जो रेखाङ्कन गरिएको छ, यी रेखाङ्कन गरिएका कुन पद हो, क्रियापद हो भने यसको रूपले यसलाई कुन कालको भन्न सक्छ वा अन्य पद पो हुन् कि यो कुरा पहिचान गर्नुहुनेछ। यो कुरामा म पूर्ण विश्वस्त छु। अब फेरि हामी सुरु गर्दैछौँ लगत्तै दोस्रो अनुच्छेद। अनुच्छेद 2 अर्थात् दोस्रो अनुच्छेदमा रहेको छ, नेत्रलाल पन्छी हुनाले रुखका हाँगामा चढेर सुत्ने गर्थ्यो। मेरा प्यारा भाइ बहिनीहरू अत्यन्तै चलाख पनि हुनुहुन्छ। यहाँले फेला पारिसक्नु भएको छ, गर्थ्यो पनि त्यस्तो हुन्छ। म यहाँहरूसँग विनम्रतापूर्वक क्षमा माग्न चाहन्छु। मैले यसलाई फन्ट चेन्ज गर्दाखेरि वा परिवर्तन गर्दाखेरि रूप यस्तो हुन गएको, बिग्रिएकोमा म क्षमा प्रार्थी छु। यहाँले यसरी नै लेख्नुहुनेछ जो मैले यहाँ लेखेको छु। गर्थ्यो र कर्णकान्त चाहिँ शब्द प्रयोग भएको छ यहाँ। यो सँगसँगै यहाँले जान्दा पनि सजिलो हुन्छ कि चाहिँ बाहेकका अन्य अन्तिममा हि आउनेहरू दीर्घ लेखिन्छन्, चाहिँ ह्रस्व लेखिन्छ। सँगसँगै हामीले जान्नुपर्ने कुराहरू छन्। हाँगामा चढेर सुत्ने गर्थ्यो र कर्णकान्त चाहिँ
रुखको फेदमै रात बिताउँथ्यो। दिनभरि ती आफ्ना आफ्ना आहारका खोजीमा एक्लै एकातिर लाग्थे। एउटा एकातिर लाग्थे, फेरि अर्कोतर्फ लाग्थे। आफ्ना आफ्ना आहारका खोजीमा एक्लै एकातिर लाग्थे। तर साँझ पर्दा नपर्दै ती आफ्ना घरतिर फर्किसक्थे र एक अर्कोलाई दिनभरि आफूले देखे भोगेका कुराहरूको बेली विस्तार लगाउँथे। ख्याल गर्नुहोस्, फेरि हामीले यसमा बुलाई अन्तर्गत उच्चारणका कुराहरू पनि आउनेछन्। त्यो सँगसँगै यहाँलाई लाग्ने अप्ठ्यारा शब्दको अर्थ पनि हामीले यहाँ अध्ययन गर्नुपर्ने हुन्छ, यहाँ सिक्नुपर्ने हुन्छ। त्यसैले बेली विस्तार लगाउँथे। तिनीहरू यसरी बिचमा कुरा मात्र दोचार्दैनथे। एउटाको कुरा अर्कोलाई र अर्कोको कुरा अर्कोलाई साटफेर गर्दैनथे। परेका बेला आफ्ना मितका लागि ज्यानै समेत दिन परे पनि खुसी साथ दिन्थे, कहिल्यै पछि हट्दैनथे। आजभोलि जताततै स्वार्थको जगजगी, फेरि ख्याल गर्नु शब्दको अर्थ जगजगी। अहिले विश्वका मानव समुदाय कोरोनाको जगजगीले लकडाउन गर्न बाध्य छ। जगजगी, त्रास, भय, यसको रूपमा लिइन्छ जगजगी। जताततै स्वार्थको जगजगी। संसारभरमै जतासुकै जोसँग पनि स्वार्थै स्वार्थ, त्यस्तोको त्रास भएकाले हामीलाई यस्तो मित्रताको उल्लेख हुँदा आश्चर्य लाग्न सक्ला। हामीले आज देखेका छौँ, बुवाको आमासँग मेल नहुन सक्छ, आमाको बुवासँग, दाजुको भाइसँग, भाइको दाजुसँग, दिदीको बहिनीसँग, यस्तो समाज छ। त्यसैले आश्चर्य लाग्न सक्ला भनेर उल्लेख गरेको छ यहाँ। तर नेत्रलाल र कर्णकान्त साँच्चै नै पाइ नसक्नुका मित थिए। यहाँलाई फेरि म स्मरण गराउँ, लोक कथाको एउटा अर्को विशेषता भनेको के हो भने लोक कथामा अत्यन्तै धेरै उखानहरू प्रयोग भएका हुन्छन्। उखानको मेरो शब्दमा भन्नुहुन्छ भने त लर्को नै लागेको हुन्छ, त्यति धेरै प्रयोग भएका हुन्छन्। अब यसको एउटा विशेषता त्यो पनि भयो। अब आउनुहोस्, फेरि करिब करिब हामी अन्तिमतिर जाँदैछौँ र अब यहाँले उच्चारण गर्नुपर्ने छ यसलाई र फेरि यसलाई शब्दको अर्थ पनि यहाँले बताउनु पर्ने छ। उच्चारण गर्नुहोस्। दोस्रो, तेस्रो, चौथो। एकदम ठिक भन्नुभयो, एकदम यहाँको उच्चारण सही छ। म यस अर्थ, यस मानेमा यो उच्चारणलाई सही छ भन्दैछु किनकि तपाईँ आधारभूत तह उत्तीर्ण गरेर कक्षा 9 प्रारम्भ गर्दै हुनुहुन्छ। यदि कहीँ कतै आउँदैन, नआएको कुराहरू छन् भने पनि सिक्नु हामीले जीवनभर छ। सिक्ने क्रम कहिले पनि रोकिँदैन। त्यसैले यहाँले जतिखेर चाह्यो त्यतिखेर सिक्न सक्नुहुन्छ। उच्चारण पनि आफ्नो अभिभावकहरूलाई, आफ्ना दाइ दिदीहरूलाई नजानेको कुरा छ भने सानाबाट पनि सिक्न सकिन्छ। सानाबाट सिक्दैमा आफू पनि सानै भइने भन्ने होइन। सानाबाट लिएको ज्ञानले आफूलाई माथि पुग्नलाई थप ऊर्जा हामीलाई प्रदान गर्दछ। अब यहाँको उच्चारण त सही छ। मित्रता, आहार, बेली विस्तार लगाउनु, जगजगी, यहाँको उच्चारण सही छ। अब यसको शब्दको अर्थ के हुन्छ? मित्रता, मित्र भनेको के?
यहाँ मितको कुरा होइन, मित्रताको कुरा भइरहेको छ। यसको अर्थ आहारको अर्थ प्रयोग भइरहेको छ, बेली विस्तार लगाउनुको अर्थ र जगजगीको अर्थ। यो सँगसँगै यहाँले वाक्य निर्माण गर्नुहुनेछ। यसैलाई मित्रतालाई, आहारलाई बेली विस्तार लगाउनु र आज हामीले अनुच्छेद 3 अध्ययन गर्ने छैनौं। अनुच्छेद 3 हामी भोलि अध्ययन गर्नेछौँ। यसलाई पहिलो मित्रता हामीले कथांशमा, यो कथाको अंश पढ्दा पढ्दै पनि मित्रता आइसकेको छ। त्यहाँ कसरी वाक्यमा प्रयोग गरिएको छ त्यो अनुसार यहाँले वाक्यमा प्रयोग गर्नुहोस्। दोस्रो, आहार पनि अध्ययन गरिसकिएको अनुच्छेदमै प्रयोग भइसकेको छ। त्यसकारणले त्यो अनुसार नै यहाँले वाक्यमा प्रयोग गर्नुहोस्। बेली विस्तार लगाउनु र जगजगीलाई त मैले पनि फेरि अर्को तरिकाले पनि वाक्यमा प्रयोग गरिसकेको थिएँ। यहाँको सुनाइ एकदम राम्रो छ, म त्यसमा पूर्ण विश्वस्त छु। यहाँले सुनिसक्नु भएको छ। एकचोटि पाठको आधारमा मित्रता, आहार, बेली विस्तार लगाउनु र जगजगीलाई यहाँले वाक्यमा प्रयोग गर्नुहोस्। त्यसपछि फेरि यसैलाई दोस्रो पटक पाठको आधारमा नभएर फेरि अन्य आधारमा, आफूले जानेको आधारमा फेरि मित्रता, आहार, बेली विस्तार लगाउनु, जगजगी, यसलाई यहाँले पक्कै पनि गृह कार्यको रूपमा स्वीकार गर्नुहुनेछ, यो आशा लिएको छु। किनकि कोरोनाको जगजगी छ भन्दैमा हामीले सिक्ने कुराबाट पछाडि हट्नु हुँदैन। हामी हरेक क्षण सिकिरहन्छौँ, सिक्नु पर्दछ। यति मात्रै हो। परिस्थिति कहिले तपाईले भने अनुकूल हुन्छ, तपाईको अनुकूल हुन्छ, कहिले तपाईको प्रतिकूल हुन्छ। प्रतिकूल हुँदा पनि मान्छेले सिक्ने कार्यलाई जारी राख्नुपर्छ, अनुकूल हुँदा पनि सिक्ने कार्यलाई जारी नै राख्नुपर्छ। र यी गृह कार्य भोलिको भेटमा पक्कै पनि छलफलका विषयहरू रहनेछन्। मैले पनि गृह कार्य गरेर आउनेछु र यहाँले पनि गृह कार्य गर्नुहुनेछ, त्यो म पूर्ण विश्वस्त छु। हो, यहाँले गृह कार्य गरेको नगरेको मैले प्रत्यक्ष रूपमा देख्न असमर्थ छु। प्रत्यक्ष रूपमा मैले देख्न असमर्थ भए पनि मलाई लाग्छ मूल्याङ्कनका विविध आधारहरू छन्। आजभोलि सञ्चार माध्यमका विभिन्न व्यापक रूपमा सञ्चार माध्यमको प्रयोग छ। त्यसकारणले गर्दा यहाँले मलाई अन्य सञ्चारको माध्यम प्रयोग गरेर पनि यस्ता खालका गृह कार्यहरू ठिक भएको वा नभएको जाँच गर्नको लागि पठाउन सक्नुहुन्छ। यति भन्दै र अब अन्तिममा कोरोना भाइरसको जतासुकै त्रास पडिसक्यो नि हामीले जगजगी, यस्तो बेलामा यहाँ सुरक्षित रहनुहोला। विश्व स्वास्थ्य संगठन WHO र नेपाल सरकारले जारी गरेका निर्देशनहरूलाई यहाँले हुबहु अक्षरशः पालना गर्नुहोला। हामी यसरी भए पनि सञ्चारका माध्यम मध्ये एउटा उत्कृष्ट माध्यमको रूपमा रहेको टेलिभिजनको मार्फत पनि हामी तपाईसँग यसरी आइरहेका छौँ। अध्यापन कार्यलाई जारी राखेका छौँ, सिकाउने कुरालाई हामीले जारी राखेका छौँ र यहाँले सिक्ने कुरा
लाई पनि जारी राख्नुहोस् र विश्व स्वास्थ्य संगठन र नेपाल सरकारले भनेका निर्देशन दिएका कुराहरू पनि मान्नुहोस् र स्वस्थ रहनुहोस् भन्दै आजको कक्षा टुङ्ग्याउँछु। नमस्कार।